अहिले हामी माता मनकामनाको दर्शनको लागि केबुल कार स्टेसनतिर लागिरहेका छौँ र केही तल गइसकेपछि गाडी पार्किङको व्यवस्था पनि राम्रो छ र त्यहाँ टिकटको लागि मान्छे लाइन लागिरहेका छन् र टिकट लिइसकेपछि माथि जानुपर्ने हुन्छ केबुल कार स्टेसनतिर, जहाँ कि केबुल कार स्टेसन जानुभन्दा अगाडि प्राकृतिक स्रोत साधनले यति राम्रोसँग प्रयोग गरिएको पाइन्छ कि एउटा पानीको कसरी सदुपयोग गरिएको छ, जुन पानी त्यतिकै खेर जान्थ्यो तर त्यस पानीलाई सदुपयोग गर्दा एउटा यति मनमोहक बनाइएको छ, हेरु हेरु जस्तो लाग्छ होइन, जुन एउटा पर्यटकको रूपमा साँच्ची नै केबुल कार स्टेसनभन्दा अगाडि नै त्यो एउटा एकदम रमणीय दृश्य देखाइन्छ र आज यहाँ केबुल कारको चढ्नको लागि टिकट लिइसकेका मान्छेहरूको भिड तपाईँ हेर्नुहुन्छ कतिको भिड छ, जहाँ मान्छे एक दिनमा कमसेकम 5,000 बढी मान्छे केबुल माता मनकामना दर्शनको लागि जाने गरिन्छ। अहिले केबुल कारको नजिक तपाईँ पालो पालो गरी श्रद्धालु भक्तजनहरू लाइनबद्ध भएर केबुल कारतर्फ अगाडि बढ्दै हुनुहुन्छ र पछाडि हेर्दै हुनुहुन्छ कि मान्छे एकदम क्रमबद्ध रूपमा लाइनमा बसिरहेका छन्। सोद्धाखेरि के पाइयो भने एक दिनमा कमसेकम 5,000 बढी मान्छेले अवतरण गर्छ छुट्टीको दिनमा र युग त्यसपछि तपाईँ केबुल कार चढिसकेपछिका दृश्यहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कसरी माथि गइरहेछ र माथिबाट क्यामेरामा कैद गरी लिएका दृश्यहरू माथिबाट कति राम्रा देखिन्छ, एकदम सौन्दर्यले भरिपूर्ण भएका हाम्रा पहाड नदी त्यहाँबाट हेर्न सक्नुहुनेछ। सुरु सुरुमा जोसुकैलाई पनि अलिकति डर लागे जस्तो हुन्छ, तर त्यो कुनै डर लाग्नुपर्ने जरुरी छैन किनभने त्यो पूर्ण रूपमा सेफ चाहिँ यो बनाइएको हुन्छ। केबल कारको टेक्नोलोजीले यति राम्रोसँग बनाएको हुन्छ, सिस्टम छ जहाँ कि कुनै डराउनु पर्ने जरुरी देखिँदैन। माथिबाट हामीले तपाईँको समुद्र सतहदेखि लगभग 4500-4600 फिट माथि माता मनकामनाको मन्दिर अवस्थित छ, जहाँ पुग्नको लागि केबुल कारको थ्रु मात्र 15 मिनट लाग्छ। यदि अर्को बाटोबाट पैदल यात्रा गरियो भने लगभग 3-4-5 घन्टा पनि लाग्न सक्छ, तर केबुल कारको सिस्टमबाट गयो भने मात्र 15 मिनटमा पुग्न सकिन्छ। र केही समय पश्चात हामी अर्को साइट, जुन माता मनकामनाको मन्दिरतिर साइटतिर त्यो स्टेसनतिर हामी अहिले छौँ, जहाँ पुगिसकेपछि केही उतार के अरे चढावपछि हामी माता मनकामनाको मन्दिरमा पुग्छौँ, जहाँ यहाँ पनि लाइन क्रमबद्ध लाइन लागिसकेपछि हामी माता मनकामनाको दर्शन गर्न सफल हुन्छौँ। र एउटा भनाइ छ, माता मनकामनाको निर जो कोही मान्छेले कुनै पनि आफ्ना मनमा लागेका इच्छा र चाहनाहरू यदि राख्यो भने त्यो अवश्य नै पुरा हुन्छ। त्यसै कारणले मा भगवतीलाई माता मन कामनाको रूपमा चाहिँ लिने गरिन्छ। र नजिकै तपाईँ माता मन कामनाको साइडको दृश्य हेर्न सक्नुहुन्छ, भ्यू जुन पुरै हिमालले भरिएका दृश्यहरू पाउन सक्नुहुन्छ। पुष माघ महिनातिर त त्यो हिमाल एकदम प्रष्टै रूपमा देखिन सकिन्छ।